नमस्ते सबै मित्रहरूमा सजेसन टेक्नोमा यहाँहरूलाई स्वागत छ। अहिलेको डिजिटल प्रविधिको जमाना भएको कारणले तपाईले गुगल अकाउन्ट खोलेर धेरै फाइदाहरू ल्याउन सक्नुहुन्छ। जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ गुगल अकाउन्ट खोलेर तपाईले धेरै फाइदाहरू ल्याउने गर्न सक्नुहुन्छ। जस्तो कि गुगल अकाउन्ट खोलेर तपाईले जीमेल अकाउन्ट पनि खोल्न सक्नुहुन्छ। त्यसपछि लिएर युट्युब पनि खोल्न सक्नुहुन्छ। त्यसपछि लिएर अर्को रहेछ प्ले स्टोर पनि चलाउन सक्नुहुन्छ। त्यही भएर गुगल अकाउन्टलाई युनिभर्सल अकाउन्ट पनि भन्छु मैले। अनि यो एकदमै इम्पोर्टेन्ट भएको कारणले अब तपाईले यो खोल्नुपर्ने हुन्छ। यो किन खोल्नुपर्छ त भनेपछि जीमेल अकाउन्ट भनेपछि बाइ चान्स तपाईले इमेल गर्नु पर्यो भने एक व्यक्ति र अर्को व्यक्तिलाई कुनै इमेल पठाउनु पर्यो भने कागजहरू पठाउनु पर्यो भने जस्तो कि तपाई यदि पढ्दै हुनुहुन्छ सिभीहरू डकुमेन्टहरू पठाउनु पर्यो भने तपाईले यो इमेल यो जीमेलबाट तपाईले पठाउन सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ। र तपाईले जस्तो कि अब प्ले स्टोर किन बनाउनु पर्छ भनेपछि तपाईले कुनै एप्सहरू डाउनलोड गर्नु पर्यो भने तपाईले चाहिएको एप्सहरू तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि अब यहाँनिर छ नेपाल स्ट्याटस अनि मेसेन्जर युट्युब अनि तपाईले चाहेको जुनसुकै एप्स पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईहरु यो च्यानल नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्दै म अब लाग्दछु। अब यो आज गुगल अकाउन्ट कसरी बनाउने र यसका फाइदाहरू त मैले भनिसकेँ नै। अनि मान्छेले भन्छन् गुगल अकाउन्ट कसरी खोल्ने जीमेल अकाउन्ट कसरी खोल्ने भन्छ। त्यो छुट्टै तरिकाले भन्छन्। तर गुगल अकाउन्ट खोलेर नै एउटा अकाउन्टले तपाईले जीमेल प्ले स्टोर सबै अकाउन्टहरू तपाईले अपडेट गर्न सक्नुहुन्छ। जस्तो कि तपाईले गुगल अकाउन्ट खोल्नलाई तपाईले दुई तरिकाबाट खोल्न सक्नुहुन्छ। जस्तो कि तपाईले गुगलबाट गएर अनि त्यसपछि जीमेलबाट गएर तपाईले म देखाउँदैछु गुगलबाट गएर गुगलमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले टाइप गर्नुहोस् क्रिएट गुगल अकाउन्ट भनेर लेख्नु होला। टाइप गर्नु गुगल अकाउन्ट अनि त्यसपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नम्बरमा यहाँनिर यसलाई एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। मेरो नेट स्लो भएको कारणले आज एकदम स्लो नेट छ। त्यो भएको कारणले तपाईले त्यसको लागि तपाईले क्षमा प्रार्थी। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर फर माइ सेल्फ अनि टु म्यानेज बिजनेस भन्छ। तपाईले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले कस्तो तरिकाले खोल्न सक्नुहुन्छ त्यस्तै तपाईले बनाउनु होला। अनि यसबाट अलिकति टाइम लाग्ने भएको कारणले हामी अब गुगल अकाउन्ट कसरी खोल्ने र भन्ने बारेमा अब जान्न गइरहेका छौँ। अब तपाईले एकचोटि जीमेल अकाउन्टलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अनि तपाईले यहाँनिर गइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जीमेलको कुनै माथि प्रोफाइलमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अनि यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा रहेको यो एड अनदर अकाउन्ट भन्छ। यहाँनिर एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गुगल अकाउन्ट यहाँनिर फर्स्ट नम्बरमा रहेको यसलाई गुगल अकाउन्ट रहेको छ। यसलाई एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर यो किनकि धेरै टाइम लाग्दछ यो अलिकति यो
जुनसुकै काम राम्रो बन्न लाग्यो भने चाहिँ जे पनि काम टाइम लाग्दो रहेछ होइन। त्यही भएर एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यसको लागि धैर्य गरिदिनु होला। भिडियोले स्किप नगरिकन हेर्नु होला, किनकि भिडियो बुझ्नलाई र जान्नलाई चाहिँ कन्टिन्यू हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि यहाँनिर यस्तो खालको इन्टरफेस आइसकेपछि तपाईँले क्रिएट अकाउन्ट भन्छ, यहाँनिर क्रिएट अकाउन्ट गरिदिनु होला। क्रिएट अकाउन्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फर माई सेप्स र टु म्यानेज माई बिजनेस भन्छ। यहाँनिर तपाईँले फर माई सेपलाई तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले फर्स्ट नाम टाइप गर्नुपर्ने हुन्छ। तपाईँले के नाम टाइप गर्न सक्नुहुन्छ। म चाहिँ लेख्दैछु KM कमल आरु के रोका MAGR। लास्टमा यहाँनिर लेख्नु होला MAGR, यहाँनिर यस्तै लेख्नु होला। अनि त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर इयर राख्नु होला 1996 जुलाई 25। अनि यहाँनिर चुज गर्नुपर्ने हुन्छ। यहाँनिर जेन्डर तपाईँ महिला साथी हुनुहुन्छ भने फिमेल र पुरुष हुनुहुन्छ मेल राख्नु होला। म चाहिँ मेल भएको कारणले म मेल चुज गर्दैछु। अनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले कुन खालको इमेल राख्नुहुन्छ। जिमेल अकाउन्ट राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर या त बनेको या चाहिँ यही तपाईँले यही चुज गर्न सक्नुहुन्छ भने तपाईँले यहीलाई क्लिक गर्नु होला। होइन कि सेकेन्डवाला चुज राख्न सक्नुहुन्छ, सेकेन्डवाला चुज गर्नु होला। यदि तपाईँले आफ्नो मनपसन्दको राख्न चाहनुहुन्छ भनेपछि तपाईँले लास्टमा क्रिएट योर ओन जिमेल एड्रेस भन्छ। तपाईँले यहाँनिर क्लिक गरेर अनि तपाईँले आफ्नो खालको जस्तो टाइपको राखे पनि हुन्छ। जस्तो कि तपाईँले मेरो नाम कमल छ अनि रुकुमेली जस्तो कि KRKML तपाईँले जुनसुकै चिज पनि टाइप गरेर राख्नुहुन्छ। त्यो भएर मैले त्यो टाइम लाग्ने भएको कारणले मैले फर्स्टलाई चाहिँ चुज गरिसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। पासपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है। पासपोर्ट चाहिँ यहाँ पासपोर्ट राख्नु होला। पहिला क्यापिटल अक्षरमा राख्नुपर्ने हुन्छ। क्यापिटल अक्षरमा राख्नु होला पहिले जहिले पनि। अनि त्यसपछि क्यापिटल अक्षरमा राखेर तपाईँले कस्तो खालको स्ट्रङ पासपोर्ट राख्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि यहाँनिर फोन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले फोन नम्बर राखिदिनु होला। फोन नम्बर राखिसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। मेरो फोन नम्बर मिलेन भन्छ। नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको जिमेल अकाउन्ट। अनि त्यसपछि यहाँनिर रिकभरी मोबाइल नम्बर भन्छ। यहाँनिर यो मोबाइल नम्बर देखाउँछ। अनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरिसकेपछि यहाँनिर मोर अप्सन भन्छ। यहाँनिर मोर अप्सनलाई एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सो पर्सनल डाटा सेभ वेब एन्ड एप्स एक्टिभिटी गुगल अकाउन्ट भन्छ। या कुनै चुज नगयो भने आई एग्री भन्छ। यहाँ तलतिर देख्नु होला आई एग्रीमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको गुगल अकाउन्ट, जिमेल अकाउन्ट, प्ले स्टोर अकाउन्ट क्रिएट भइसकेको छ देख्नु होला है। अनि तपाईँले जब गुगल अकाउन्टको पासवर्ड राख्ने समयमा त्यतिखेर तपाईँ स्क्रिन या त कुनै मोबाइल कापी पानामा टिपेर राख्नु होला। अब यसरी तपाईँले क्रिएट गर्नुभयो, क्रिएट भइसकेको छ। अनि त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको फाइदा भनेको यो प्ले स्टोरमा हेर्न सक्नुहुन्छ है। तपाईँले यो आइडी नहुन्छ कुनै पनि एप्सहरू तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्न र यसलाई अपडेट गर्न पनि सक्नुहुन्न। यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर। अब मैले चाहे
इमो मेसेन्जर MESSENG मेसेन्जर यहाँ हेर्नु होला है। मेसेन्जर एप्स मेसेन्जर पनि मेसेन्जर मात्रै लेखेर टाइप गरे पनि हुन्छ र मेसेन्जर एप्स जुनसुकै तरिकाबाट पनि तपाईँले सर्च गरिदिनुहोस्। हेर्नुहोस् यहाँनिर आइसक्यो। यस्तो फाइदा हुन्छ, तपाईँले धेरै फाइदाहरू उठाउन सक्नुहुन्छ। हस्, धन्यवाद। भिडियो कस्तो लाग्यो त तपाईँलाई मन परे तपाईँले लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभर्नुहोस् है। हस्, धन्यवाद। किनकि तपाईँले